फेरि पनि हजुरलाई ख्रिस्टियनहरु अभिवादन साथै जय मसीह। यो छोटो भिडियोमा म हजुरहरूसँग ग्रेस यानि अनुग्रहको विषयमा वर्ड स्टडी भनिन्छ यानि शब्दको अध्ययन गर्नु म आफै यस विषयमा अध्ययन गरिरहेको छु अनि मैले पाएको कुराहरू हजुरहरूसँग म साझा गर्न चाहन्छु। अनुग्रह हामीले नेपालीमा भन्छौँ भने अङ्ग्रेजीमा इङ्ग्लिसमा यसलाई ग्रेस भनिन्छ र ग्रिकमा अनि युनानीमा यसलाई खारिस भनेर शब्द छ। इङ्ग्लिसमा यसको फोनेटिक सिएचए आरआइएस भनिन्छ भने कतिलाई चारिस भनिन्छ तर यसको सही प्रनाउन्सिएसन खारिस भएर जान्छ र यसको रुट वर्ड खाइरोबाट आएको छ। अङ्ग्रेजीमा हामीले यस शब्दलाई फेभर भन्ने शब्द पाउँछौँ र विभिन्न थ्याङ्क्स भन्ने शब्द छ, थ्याङ्क भन्ने शब्द छ, प्लेजर भन्ने शब्द छ, गिफ्ट पनि भनेर त्यहाँ शब्दलाई प्रयोग गरेको छ। तर नेपाली बाइबलमा म टिभीएस बाइबललाई प्रयोग गर्छु, यो टिभीएस बाइबल आधारित हो। यो टिभीएस बाइबलमा लगभग 210 पल्ट अनुग्रह भन्ने शब्दलाई मैले आफै पाएको छु अनि जसमा चाहिँ 109 पटक मात्र अनुग्रह भने छ भने अरूमा चाहिँ अनुग्रहको अनुग्रहका अनि अनुग्रही यानि अनुग्रहलाई अनुग्रहद्वारा अनुग्रहले अनुग्रहमा अनुग्रहकारी अनुग्रहबाट अनुग्रहपूर्वक अनुग्रहमय अनुग्रह चाहिँ अनुग्रहसाथ अनुग्रहपूर्ण अनुग्रहमाथि अनुग्रह अनुसार र अनुग्रहभित्र यो सबै मिलाएर लगभग कतिवटा त्यो फन्डको कारणले गर्दा हुनसक्छ अनुग्रहीलाई त्यो राम्ररी आएको छैन। सो यो शब्दहरूलाई मैले हेरिरहेको थिएँ विभिन्न पटक यसरी यसलाई प्रयोग गरिएको छ र अङ्ग्रेजीमा पनि यसलाई भिन्दै प्रकारले प्रयोग गरेको छ। सो यो अनुग्रह भनेपछि हामीले के हो भने धेरैचोटि तपाईँले सुनिरहनु भएको छ होला कि नेपालीमा यसको अर्थ हुन्छ कि जुन कुरो हामीले पाउने योग्यता थिएनौँ त्यसलाई पाउनु चाहिँ अनुग्रह हो। मर्सी अनि कृपा भनिन्छ, त्यसको शब्द भिन्दै छ, म अर्को भिडियोमा छुट्टै भिडियोमा बनाउनेछु। सो अनुग्रह जुन कुरो हामी पाउने योग्यता थिएनौँ त्यसलाई पाउनु हाम्रो निम्ति अनुग्रह हो। अनि हामीले अनुग्रह चाहिँ परमेश्वरबाट सबैलाई प्रायः प्रायः थाहा भएको हो एफिसियन्सी अनि एफिसी 2:8 हो होइन। हामी चाहिँ अनुग्रहले विश्वासद्वारा हामी बचाएका छौँ भन्ने जो शब्द छ। सो हामीले मुक्ति पाएपछि हामीले परमेश्वरले एउटा कार्यलाई यानि मुक्तिको कार्य जब पनि हामी हेर्छौँ त्यो ऱ्यान्सम छुटकाराको कार्यमा हेर्छौँ भने साथै यो अनुग्रहमा हेल्प भन्ने शब्द पनि छ। परमेश्वरले एउटा मार्ग तयार गर्नुभयो मानव जातिको निम्ति, त्यो चाहिँ क्रुसको त्राणको कार्य थियो। अनि जब आज हामीले मुक्ति पायौँ अनि यसु ख्रिस्टको त्राणको कार्यको कारणले गर्दा सारा मानव जाति पापको दास्तवमा थियो अनि त्यसबाट निस्कनको निम्ति चाहिँ कुनै पनि अरू उपाय नै पाउँदैनौँ। देयर इज नो अदर वे, केवल एउटै मार्ग छ, त्यो चाहिँ यसु मसीह हो। अनि हामीले फेरि हाम्रो कार्यद्वारा हामीले आफ्नो धर्म कर्मले यो उद्धार र मुक्तिलाई हामीले कमाउन सक्दैनौँ। सो परमेश्वरले गर्नुभएको अनमेरिटेड फेभर भन्छ, परमेश्वरको यो अनुग्रह उहाँको गुणले उहाँको आफ्नै इच्छाद्वारा र परमेश्वरले मानव जातिको निम्ति यो मार्गलाई तयार गर्नुभयो ताकि हामी चाहिँ त्यो पापको दास्तवबाट निक्लेर उद्धार र मुक्ति हामीले पाउन सकौँ। अनि यस अनुग्रह छोडेर त्यो अरू कुनै पनि मार्ग छैन। हामीले मुक्ति पाएपछि यो अनुग्रह रोकिँदैन, यो अनुग्रह चाहिँ सक्रिय रूपमा र निरन्तर रूपमा हाम्रो जीवनमा कार्य गरिरहनेछ। जस्तै हामी केही पदलाई हेर्नेछौँ, अनुग्रहले हामीलाई पवित्र परमेश्वरको सामु धर्मी ठहराउँदछ, रोमी 3:24, एफिसी 1:6 अनि तितस 3:7। अनुग्रहले हामीलाई साहससँग परमेश्वरको अनुग्रहको सिंहासनमा जानको निम्ति मार्ग प्रदान गर्छ, त्यो पहुँचलाई त्यो एक्सेसलाई परमेश्वरले तयार गर्नुभएको छ। सो यो अनुग्रहले हामीलाई साहससँग विथ बोल्डनेस परमेश्वरको सिंहासनमा जान हामीलाई मार्ग प्रदान गर्दछ, एफिसी 1:6 र हिब्रू 4:16 पढ्न सक्नुहुन्छ। अनुग्रहले हामीलाई अभक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम धार्मिकता र भक्तिसाथ जीवन जिउनु हामीलाई सिकाउँदछ, तितस 2:11-14 अनि 2 करिन्थी 8:7। अनुग्रहले हामीलाई हाम्रो आत्मिक अपार धन छ भनेर पनि देखाउँदछ, जसले हामी चाहिँ अनन्तको निम्ति सुरक्षित छौँ भन्ने कुरालाई दर्शाउँदछ, जो एफिसी 2:7 हामीले पाउँदछौँ। साथै अनुग्रहले हामीलाई अनन्त मृत्युबाट जोगाएको छ र अब हाम्रो हरेक क्षणमा हाम्रो विश्वासको यात्रामा सान्त्वना दिन्छ, प्रोत्साहन दिन्छ, किनभने हाम्रो विरोधीले हामीलाई बहकाउन खोज्छ, सही मार्गदेखि हामी गलत बाटोतिर बिराएर गएको उसले चाहन्छ भने परमेश्वरले हामीलाई हरेक परिस्थिति हरेक सिचुएसनमा सान्त्वना दिनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ, आशा दिन्छ। अनुग्रहले हामीलाई हाम्रो विश्वासमा बलियो बनाउँछ, स्थिर बनाउँछ, 2 करिन्थी 13:14
दोस्रो थिसलोनी 2:16-17 अनि दोस्रो तिमोथी 2:1 हजुरले पढ्न सक्नुहुन्छ। अनि एकचोटि एटी रोबर्टसनले अनुग्रहको विषयमा यसरी लेख्छन्, मलाई साह्रै मनपर्छ, म हजुरहरूसँग साझा गर्न चाहन्छु। उहाँ भन्नुहुन्छ, अनुग्रहभन्दा अर्थपूर्ण अरू कुनै शब्द नै छैन, किनभने परमेश्वरको प्रेमभित्र जे जति छ त्यो सबै यस शब्द यानि अनुग्रहमा समावेश गरिएको हुन्छ या गरिएको छ। अनि परमेश्वरको प्रेम उहाँको पुत्रमा यानि येशु ख्रिस्टमा प्रकट भएको छ, जो हाम्रा निम्ति उहाँको वरदान हुनुहुन्छ। अनि अनुग्रह हामीले हेर्छौँ भने द गिफ्ट अफ गड पनि छ, जसलाई चाहिँ खरिश्मा भनेर पनि भनिन्छ। यो थियो छोटो वर्ड स्टडी यानि अनुग्रहको विषयमा। तपाईँले देख्न सक्नुहुन्छ कि स्लाइडमा पनि मैले लेखिएको छु। फेरि पनि म अर्को भिडियोमा यस विषयलाई विस्तृत रूपमा हामी हेर्नेछौँ कि पुरानो नियमले कसरी यसलाई प्रयोग गरेको छ, नयाँ नियमको लेखकहरूले खारिज भन्न कुन चाहिँ सन्दर्भमा भनेको, यो विषयलाई हामी हेर्नेछौँ। अनुग्रह चाहिँ अनि हाम्रो जीवनमा हामीले अनुग्रह पाएका छौँ, साथै हाम्रो हरेक बोलीमा हाम्रो वचनमा पनि अनुग्रही अनुग्रहले भरेको होस् भनेर भनेको छौँ भने त्यो विषयहरूलाई हामी अर्को भिडियोमा हेर्नेछौँ। तबसम्म बिदा लिन चाहन्छु।